र यसको लागि कन्ट्रोल शिफ्ट डाउन कपी मैले नयाँ सिटमा गर्दैछु तपाईहरुले त्यसको लागि तपाईहरुले हेर्नु होला कन्ट्रोल भी हैन अहिले एकछिन है यो म ल अब यो डाटा छ यो डाटामा हामीले बक्स प्लट बनाउँदै छौं पहिलो काम हैन अब तपाईहरुले बक्स प्लट बनाउने भएपछि दुई किसिमको प्रोसेस छ भनेर मैले एक्सेलमा भने पहिलो प्रोसेस यसैमा भएको मेनुबाट गर्ने त्यो मेनु के हो त भन्दाखेरि तपाईहरुले 16 या 19 दुवैमा छ त्यो भन्दा पुरानोमा छैन त्यसको लागि सजिलो तरिका के हुन्छ त इन्सर्ट र पहिला सुरुमा डाटा सिलेक्ट गर्न पर्यो हो विथ हेडिङ र त्यसपछि चार्टमा यहाँ बाहिर देखिदैन तपाईले चार्टको लिस्टमा जान पर्यो र अल चार्ट्समा जान पर्यो र त्यहाँ बक्स प्लट भन्ने छ ठीक छ अल चार्ट्स भित्र बक्स प्लट बक्स एन्ड विस्कर भन्ने छ सुन्नु है र त्यसपछि यसलाई ओके गर्न पर्यो बक्स प्लटको काम सिद्धियो जस्ट दैट भने बुझ्नु भएन र यसमा तपाईहरुले यो बक्स प्लटको अब रिपोर्ट कहाँ राख्ने हो त्यो मिलाउनु पर्यो र त्यसमा अब हामीले मोडिफाई गर्ने केही चीजहरु बाँकी रहन्छ के चीज मोडिफाई गर्नु पर्छ त त्यसो भए भन्दाखेरि चार्ट टाइटल हैन चार्ट टाइटलमा तपाईले यसमा अब बक्स एन्ड विस्कर प्लट भनेर लेख्न पर्यो एउटा नेक्स्ट केस यसमा यो चार्टमा फिल भएको छ कलर छ नि हैन त्यो कलर नहुनु पर्यो त्यसको लागि पहिला चार्टमा एकचोटी क्लिक गर्न पर्यो र क्लिक गरिसकेपछि तपाईले के त भन्दाखेरि यसको फर्मेटमा गएर नो फिल शेपमा गएर नो फिल गर्न पर्यो र आउटलाइन चाहिँ के गर्न पर्छ त भन्दाखेरि ब्ल्याक कलरको बनाउनु पर्छ यति कुरो याद राख्नु तपाईहरुलाई त्यो चीज चाहिँ जहिले पनि अब भन्नु पर्दैन होला सायद हैन नेक्स्ट केस यसमा हामीलाई एलिमेन्ट्सहरु के एड गर्न पर्छ चार्टको के एड गर्न पर्छ त भन्दाखेरि त्यसमा भएको डाटा लेभल्स चाहिँ हामीले कल गर्दिनु पर्छ बाकी अरु केही गर्न पर्दैन हुन अब यसमा डाटा लेभल्स कल गर्दाखेरि तपाईलाई कता त लेफ्ट राइट टप बटम अब आफुलाई कहाँ एप्लिकेबल हुन्छ त्यहाँनिर गर्ने यति हो बक्स एन्ड विस्कर प्लट युजिङ मेनु हैन नेक्स्ट यो त अब तपाईहरुकोमा अफिस 2016 या 18 छ सरी 19 छ भने गर्ने नेक्स्ट प्रोसेसको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि जुन चाहिँ हामी सिम्पल भन्ने हो भने लेमन तरिकाले गर्छौं लेमन तरिकाले बक्स एन्ड विस्कर प्लट बनाउनलाई हामीलाई के चाहिन्छ त पहिलो चीज 5 नम्बर समरी चाहिन्छ 5 नम्बर समरी भनेपछि म्याक्सिमम भ्यालु मिनिमम भ्यालु हैन अनि अब तीनवटा क्वार्टाइल चाहिन्छ र त्यस बाहेक अरु दुईटा पोइन्ट क्याल्कुलेट गर्न पर्छ म्याक्सिमम लिमिट र मिनिमम लिमिट जहाँ चाहिँ त्यो बक्स प्लटको विस्कर जाने केस हुन्छ त्यसो भए हामीले पहिला यहाँ टेबल एउटा बनाऊ केसेस भनेर अनि यसको सिम्बल राखौं हो र अनि यसको भ्यालु लेखौं आउनु अब यसमा हामीलाई केसेसहरुमा हामीलाई के चाहिन्छ त भन्दाखेरि मिनिमम भ्यालु अनि त्यसपछि तीनवटा क्वार्टाइल भनेपछि मिनिमम हाम्रो के हुन्छ त सिम्बलमा Q0 अनि Q1 अनि Q2 Q3 र Q4 हो Q4 भनेको हाम्रो म्याक्सिमम भ्यालु हो ठीक छ र यो चाहिँ फर्स्ट क्वार्टाइल अब क्वार्टाइल त्यसैगरी सेकेन्ड क्वार्टाइल थर्ड क्वार्टाइल गर्नु होला हो सेकेन्ड अब त्यसैगरी र थर्ड ल क्वार्टाइल यति गरिसकेपछि भ्यालु निकाल्नलाई हामीलाई सजिलो तरिका के हुन्छ त भन्दाखेरि यो क्वार्टाइल भनेको यो 0 1 2 3 4 बाट निकाल्ने भनेपछि यो मैले 0 1 2 3 4 लेख्नुको कारण छ किन हामीले यो पाँचवटा भ्यालु क्वार्टाइलै फर्मुलाबाट निकाल्छौं भनेको इक्वल टु क्वार्टाइल गर्यो र यो तपाईहरुले अरु गरिरहनु पर्दैन क्वार्टाइल निकाल्ने एरे के हो त हाम्रो मेन डाटा ठीक छ यसमा मेन डाटामा विदाउट हेडिङ हामीले सिलेक्ट गर्न पर्छ अनि कमा अनि त्यसपछि के गर्ने हो त भन्दाखेरि यो डाटामा हामीलाई के त भन्दाखेरि 0 पोजिसनको भ्यालु चाहियो क्वार्टाइल भनेपछि इनिशियल भ्यालु हो यसको लागि हामीलाई के चाहियो त Q0 चाहियो यो भ्यालु निकालेपछि यसको चाहिँ मिनिमम भ्यालु यो भयो तर हामीलाई के गर्नु छ त यो दुईटै रेन्जलाई हामीले फिक्स गर्नु छ F को गरेर
किन यो मैले एफओ गरेँ त भन्दाखेरि तलकोमा मैले अब यो 0 1 2 3 4 लिएको साइडमा लिएको त्यसैको लागि हो यो भ्यालु यति निकाल्ने Q1 Q2 Q3 Q4 तर अब प्रब्लम छ के त भन्दाखेरि अहिलेको क्वार्टाइल जुन प्रोसेसमा गरेको छ त्यसअनुसार गर्नको लागि हामीलाई यहाँ चाहिँ के त भन्दाखेरि लोएस्ट लिमिट र हाईएस्ट लिमिट यो दुईटा चाहिन्छ यो किन चाहिन्छ त यो पोइन्टको लागि यसले हामीलाई के दिन्छ त भन्दाखेरि यसमा हामीले गर्नुपर्ने के हो लोएस्ट पोइन्ट भनेको Q1 अनि पछि माइनस 1.5 इन्टु IR हैन IR भनेको के हो Q3 माइनस Q1 अब मैले यसमा यो त तपाईहरुलाई थाहा छ हो कि हैन लोएस्ट लिमिट यही हैन फर्मुला ल यसलाई यो गरिसकेपछि यसको चाहिँ माइनसमा जाँदो रहेछ भनेको यो त हामीले चेक गरेका मात्रै हो यो भ्यालु हामी युज गर्दैनौँ यहाँ हाम्रो रेन्ज भन्दा यो भ्यालु भित्र पर्न आउँछ भने अनि चाहिँ यो युज गर्नुपर्ने हुन्छ र यो भन्दा बाहिर रहेको जुन आउटलायर्स भ्यालु हो यो लिस्टमा राख्न ल्याउनु पर्ने हुन्छ हामीले भनेपछि हैन यो भन्दा बाहिर रहेको अहिले हाम्रो 14 मिनिमम भ्यालु तर हाम्रो युजेबल रेन्ज कहाँ छ त -7.8 त्यसो भएपछि त्यसमा हाम्रो आउटलायर्स त लोअर पोइन्टमा छँदै छैन अब हायर पोइन्टमा हेरौँ इक्वल टु अब हामीले के गर्नु पर्यो सरी यसमै एउटै चेन्ज गरे भइहाल्यो नि हैन यसमा मैले यो Q1 एउटालाई चेन्ज गरे भने त भइहाल्यो कन्ट्रोल C स्केप र यसमा गएर कन्ट्रोल V अब यसमा मैले यो दुईटा चेन्ज गरौँ Q3 अनि प्लस ल भनेपछि 119 यसमा यो पनि छैन भनेपछि अब हाम्रो केसमा माथिको साइडमा पनि आउटलायर छैन तलको साइडमा पनि आउटलायर छैन त्यसो भएपछि अब यसलाई सजिलो तरिका के गर्ने त त्यसो भयो भन्दाखेरि यति सेलेक्ट गर्ने अब हामीले जसरी कपीमा बनाउँदैछौँ त्यसरी नै गर्दैछौँ भनेपछि 5 नम्बर समरीलाई युज गरेर बनाउँदैछौँ इन्सर्ट अनि स्क्याटर डायग्राम र पहिलो है र यो पहिलो गरिसकेपछि यसलाई अब तल राखौँ यहाँनिर मैले बनाउने भएँ यो बनाएको ठाउँमा अब के गर्ने भन्ने कुरा आउँछ यो फिगरमा राइट क्लिक गर्ने ध्यान दिएर सुन्नु है यो कुरा किनभने तपाईहरुले प्र्याक्टिकल जाँचमा इफ इन केस एसपीएसएस युज गरेन भने गर्नुपर्ने प्रोसेस यही हुन सक्छ किन तपाईको ल्यापटपमा 16 या 19 छ भन्दैमा यहाँ अवेलेबल हुन्छ भन्ने छैन त्यसैले यसमा के गर्ने राइट क्लिक गरिसकेपछि सेलेक्ट डाटामा जाने र तपाईले यो स्विच रो एन्ड कलम भन्ने गर्ने त्यो गर्ने बित्तिकै यो ओके गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईको त्यो डाटा भ्यालु पोइन्ट्सहरु हेर्नुस् त अघि इन्क्लाइन थियो अब भर्टिकल भएर आयो तर यो भर्टिकलमा पनि यहाँ कति पर्यो त भन्दाखेरि 1 मा परेको छ त्यो सबैको 1 मा पर्न पर्छ भन्ने छैन त्यो स्केल उले अटोमेटिक असाइन गर्ने भएकोले जहाँ पनि पर्न सक्छ ठीक छ त्यसपछि अब हाम्रो के गर्नु पर्यो भन्दाखेरि यो लाइनलाई फिगरको बिचमा पार्नु छ हामीले बिचमा पार्नलाई के गर्नु पर्यो यो स्केल 0 देखि 1 बिच छ भने अर्को साइड कहाँ छ 2 सम्म पुग्नु पर्यो हैन त्यसैले यो हाम्रो एक्सिसलाई हामीले फर्म्याट एक्सिसमा गएर एकछिन है परेन फर्म्याट एक्सिसमा गएर मैले के गर्नु पर्यो त अस्ति गरेको जस्तै मिनिमम भ्यालु मेरो 0 नै छ यसलाई 0 नै टाइप गरेर सिधाइदिउँ म्याक्सिमम भ्यालु 1.2 भइरहेको थियो त्यसलाई मैले 2 गरेर सिधाइदिनु पर्यो यो गर्ने बित्तिकै के हुन्छ त्यो फिगरको बिचमा त्यो डटहरु पर्न आयो हो अब यसपछि मैले अब के गर्नु पर्यो भर्टिकल लाइन खिच्नु पर्यो रेक्ट्याङ्गुलर बक्स खिच्नु पर्यो र त्यो पोइन्टहरुको भ्यालु देखाइदिनु पर्यो ठीक छ यति मेरो काम बाँकी छ त्यसो भएपछि पहिलो काम मैले के गर्नु पर्यो अब फर्म्याटमा जाने र यहाँ अब यो लाइन लिने र यहाँदेखि यो पहिलो म्याक्सिमम भ्यालु देखि मैले के गर्नु पर्यो शिफ्ट प्रेस गरेर मैले यहाँसम्म तान्नु पर्यो कहाँसम्म मिनिमम सम्म यदि आउटलायर्स छ भने तपाईहरुले यो लाइन कहाँसम्म तान्नु पर्ने हुन्छ त हाईएस्ट युजेबल देखि लोएस्ट युजेबल सम्म मात्रै बाहिर त अरु डटहरु रहन्छ ठीक छ र आउटलायर रहेको केसमा अघि जस्तो 5 वटा 5 नम्बर समरी मात्र लिएर पनि पुग्दैन तपाईले होल डाटाको त्यो क्याल्कुलेट गरेर आउटलायर्सहरु लिस्टिङ गरेको त्यो सबै राख्न ल्याउनु पर्छ ठीक छ अब यति गरिसकेपछि यसलाई कालो बनाऊ र त्यसपछि अब यो चाहिँ अलिकति ट्रिक हो के गर्नु पर्यो त भन्दाखेरि यो थर्ड क्वार्टाइल देखि
थर्ड क्वार्टाइलदेखि तपाईँले यो बक्स चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो रेक्ट्याङ्गल यहाँ खिच्नु पऱ्यो। यति गरेर रेक्ट्याङ्गल गरिसकेपछि यो रेक्ट्याङ्गलमा हामीले सेप फिलमा गएर नो फिल गरिदिनु पर्यो। नो फिल गरिसकेपछि यो रेक्ट्याङ्गललाई मुभ गरेर त्यो लाइनलाई बिचमा पार्नु पर्यो। भने बुझ्नुभयो होइन? रेक्ट्याङ्गललाई मुभ गर्ने, लाइनलाई मुभ गर्ने होइन। यति कुरो याद राख्नु। रेक्ट्याङ्गललाई मुभ गरेर हामीले कहाँ पुर्याउनु पऱ्यो त भन्दाखेरि एकछिन है समातेन, यसलाई मुभ गरेर मैले के गर्नु पऱ्यो, यो म्याक्सिमम पोइन्टदेखि मिनिमम पोइन्टसम्मको ठ्याक्क पर्ने गरी त्यहाँ ग्रिड लाइनको हेल्पले हामीले यो बिचमा पार्नु पऱ्यो। ठिक छ। अब यसमा एउटा चिज बाँकी छ, मिडल लाइन खिच्ने। मिडल लाइन भनेपछि के गर्नु पऱ्यो, यही लाइन लिनु पऱ्यो र यहाँबाट यताबाट हामीले यता एकचोटि स्ट्रेट लाइन तान्नु पऱ्यो। ठिक छ। यो स्ट्रेट लाइन तान्नु पऱ्यो, तर यो स्ट्रेट लाइन चाहिँ तपाईँको मिडल पोइन्टबाट पास हुनुपर्छ भन्ने छैन अहिले पहिलो पटकमा। तपाईँले यसलाई के गर्नुपर्छ त भन्दाखेरि यो लाइनलाई अब जस्तो मेरो यो रेक्ट्याङ्गल अलिकति यता साइडमा परेको छ, यसलाई अलिकति मिलाएर यसो राखेँ भने यो लाइन चाहिँ मैले मुभ गरेर यसो माथि तल गरेर यो मिडलमा पार्नु पऱ्यो। अब यो रेक्ट्याङ्गल के भएको छ, अलिक ठुलो भएको छ मेरो, त्यसलाई पनि अलिक सानो गर्न सकिन्छ। यसरी ठ्याक्क मिलाएर राख्यो र यसलाई पनि मैले के गरेँ त भन्दाखेरि बाहिरको आउटलाइन चाहिँ के गर्नुपर्छ, कालो गर्नुपर्छ। अब यसमा बाँकी रह्यो के त, डाटा पोइन्ट्स देखाउने हो, त्यति हो यसको त्यसपछि सकियो। भनेपछि अब यो रेक्ट्याङ्गल या इनरमा समातिर रहेर मैले काम गर्छ त भन्दैन। त्यसको लागि मैले फिगरमा क्लिक गर्नु पऱ्यो र त्यसको अब यो डिजाइनमा गएर डाटा लेभल्समा जाने र यसलाई राइट कल गरिदिने, सक्यो मेरो। अब प्रब्लम के त भन्दाखेरि त्यो रेक्ट्याङ्गलको लाइनहरूले जुन मैले पछि कोरेका लाइनहरू छन् त्यसले मेरो न्युमेरिकल भ्यालुहरू जुन देखाइरहेछ त्यसलाई काटिरहेछ। त्यहाँ त्यो नकाट्ने बनाउनुको लागि मैले के गर्नुपर्छ, यो फिगरलाई अलिक ठुलो गरेर हेरेर यसरी रेक्ट्याङ्गुलर देखिन्छ त्यो सेलेक्ट गरेपछि त्यसलाई मुभ गरेर होइन, यसलाई मुभ गरेर साइड पुर्याए हुन्छ। किन भन्नुहुन्छ भने त्यो जहाँसम्म पुर्याए पनि त्यसले लाइन कोरेर यो डाटा पोइन्टको भ्यालु भनेर देखाउँछ। त्यहाँ याद गर्नुभएको छ भने यो मैले सेलेक्ट गरिरहेको छु, यहाँ एउटा लाइन छ कि आइरहेको छ, तपाईँहरूको एक्सेलमा गरी हेर्नु होला, त्यहाँ देखिन्छ। यहाँ नदेखेको मात्रै हो, त्यहाँ देखिन्छ। तपाईँले यो प्रत्येक यो लाइन पोइन्ट्सहरू जुन यो भ्यालुहरू छ यसलाई मुभ गरेर यसरी तानेर आफूलाई चाहिएको रिलिभेन्स अनुसार राख्न सक्नुहुन्छ। ठिक छ। बक्स एन्ड विस्कर प्लट भनेको यति नै मात्रै हो। एउटै काम गर्न बाँकी रह्यो, यो लाइन तिनैवटा भर्टिकल लाइन अनि त्यसपछि कन्ट्रोल थिचेर होरिजेन्टल लाइन र रेक्ट्याङ्गुलर बक्स। रेक्ट्याङ्गुलर बक्स तिनैवटालाई हामीले के गर्ने त भन्दाखेरि तिनैवटालाई हामीले एउटै चिज गर्न बाँकी रह्यो, के त भन्दाखेरि ग्रुप गर्ने। राइट क्लिक गरेर ग्रुप गर्नु भए पनि हुन्छ, जसरी गरे पनि हुन्छ। ग्रुप गऱ्यो भने के फाइदा हुन्छ त, पछि मुभ भए पनि त्यो टिक्कै मुभ हुन्छ। बुझ्नुभयो होइन? राइट क्लिक गरेर ग्रुप गर्नु भए पनि हुन्छ, यहाँ फर्मेटमा गएर ग्रुप गर्नु भए पनि हुन्छ। यहाँ ग्रुप भन्ने छ, ग्रुप अप्सनमा गएर ग्रुप गरिदियो भने पछि यो ढिक्कै भइसकेपछि तपाईँले यो सारे पनि त्यो ढिक्का मात्रै सर्छ। ल अब यति ट्राई गर्नुहोस् पहिला, अनि पछि हामी स्टिम एन्ड लिफ्टमा गरौँ। बन्द गर। यसमा हामीले स्टिम एन्ड लिफ्ट गर्दाखेरि के गर्ने त भन्दाखेरि युज गर्ने सिन्ट्याक्समा चाहिँ रिपिट भन्ने सिन्ट्याक्स र काउन्ट इफ सिन्ट्याक्स दुईटालाई मिसाएर गर्ने हो। रिपिट गर्ने के गर्ने त भन्दाखेरि हामीले कुनै सिम्बललाई रिपिट गराउने। अहिलेको सिम्बल चाहिँ 0 1 2 3 4 5 9 सम्म होइन। त्यो 9मा अहिले मैले के गर्नु पऱ्यो त भन्दाखेरि यो थ्योरीको लागि मैले यो देखाउँदैछु। यहाँ स्टिम भनेर मेरो मिनिमम भ्यालुको कुन पोजिसनलाई स्टिम बनाउने हो मैले पहिला बनाउनु पऱ्यो। त्यो अनुसार मैले कहाँसम्म जानुपर्छ त्यो नम्बर गर्ने होइन भने तपाईँले 0 देखि 9 सम्म स्टिम लेख्नु पऱ्यो जहिले पनि। ठिक छ। र त्यसको पछाडि रहेको भ्यालुलाई तपाईँले लिफको रूपमा बनाउने हो भने त्यसमा के गर्नु पऱ्यो, अहिलेको मैले यहाँ इक्जाम्पल देखाएकोमा के छ 2.1 2.4 छ। त्यसो भए यो अगाडिको नम्बर यो स्टिम भनेको के भयो त, युनिट प्लेसको भ्यालु भयो। त्यसैले मैले काउन्ट इफ गर्दाखेरि युनिट प्लेस भनेर डिक्लेयर गर्नुपर्छ होइन। अब हाम्रो डाटामा कहाँ छ त, अगाडिको अक्षर भनेको 10th प्लेसमा छ, 10th प्लेस भनेर मैले गर्नुपर्छ। त्यसको लागि मैले के गरेँ त भन्दाखेरि यति लामो सिन्ट्याक्स लेख्न पर्छ होइन। तर यो सबै लामो भने पनि सबै एउटै केस हो। मैले 0 देखि 9 सम्म पार्ट गरेर रिपिट गरेको। ठिक छ। अब फर्स्टमा के गरेको छ त भन्दाखेरि रिपिट गर्ने। केलाई रिपिट गर्ने, 0लाई रिपिट गर्ने। कसरी काउन्ट गर्ने यो डाटामा, र डाटाभित्र यो अगाडिको अक्षर चाहिँ युनिट प्लेसमा छ
र त्यसमा 0.0 एड हुन्छ भने मैले 0 भन्ने एड गर्न पर्यो हैन। एन्ड एक्स्ट्रा केस के त त्यही रिपिट केस हो तर 1 भन्ने लेख्ने कति बेला त्यो युनिट प्लेसमा भएर 0.1 भन्ने चाहिँ एड भएको छ भने भनेको मतलब हाम्रो अहिलेको केसमा जाने भने त्यसो भए मैले के गर्न पर्यो त ल भन्नुस् त। यसमा मैले पहिला सुरुमा स्ट्रिम भनेर लेख्न पर्यो। स्ट्रिम चाहिँ मेरो कहाँदेखि कहाँसम्म हुने भयो 0 1 देखि 2 3 4 5 6 7 8 र 9 सम्म हुने भयो हैन। र लिफको केसमा मैले लेख्दाखेरि मेरो युनिट भ्यालु छ यहाँ मतलब 10 भन्दा अगाडिको नम्बर भ्यालु छैन तर पनि मैले के गरेँ त भने 0 बाट सुरु गर्ने भएपछि फर्मुला त यसैमा लेख्न सुरु गर्नु पर्यो इज इक्वल टु गरेर रिपिट भन्ने फर्मुला लेख्नु पर्यो हो। रिपिट के रिपिट गर्ने त टेक्स्टमा इन्भर्टेड कमा भित्र 0 भनेर कमा राख्ने। यो कमा राख्यो भने के हुन्छ त पछि लेख्ने बेला त्यसले सेपरेटरको देखाउँछ हैन कमा सेपरेटर देखाउँछ। अनि कसरी गर्ने त भन्दाखेरि काउन्ट इफ र डाटा रेन्ज के हो त हाम्रो यो मेन डाटा हो त्यो डाटा रेन्ज चाहिँ तपाईले अब देखाइदिनु पर्यो र यसमा हेडिङ देखाउनु पर्दैन र यसलाई फिक्स गरिदिनु पर्यो हो। र कमा अब के गर्ने त यसलाई काउन्ट कसरी गर्ने यो भ्यालु 10th प्लेसमा छ र प्लस 0 भन्ने भ्यालु एड भएको छ भने हैन हो। पहिलो त 0 देखि 9 सम्मै जानु छ नि मेरो 0 भन्ने एड भएको छ भने मैले 0 भन्ने लेख्नु पर्यो भनेको अहिलेको लागि यो पर्टिकुलर मैले भर्खर लेखेको सिन्ट्याक्सले के गर्छ 0 भन्ने दुईटा नम्बर भएको देखायो भने त्यहाँ चाहिँ 0 भन्ने लेख्छ हो। ब्र्याकेट क्लोज गर्यो यो एउटा पार्ट भयो भने अब यसलाई मैले एन्डले यो फर्मुलालाई कन्टिन्यू गर्दै जानु पर्यो र यो फर्मुला मैले रिपिट गर्न पर्यो। कतिचोटि गर्न पर्यो त यो फर्मुलालाई अर्को 9 चोटि हैन अर्को 9 चोटि गर्न पर्यो। यो 0 देखि अब कन्ट्रोल भी 1 2 3 4 5 6 7 8 र 9 यति गरिसकेपछि यो एन एउटा सेपरेट हटाइदिउँ। बाँकी सबैमा अब मैले के गर्नु पर्यो यहाँ 1 र यहाँ पछाडि 1 भएको छ भने फर्मुला गाह्रो होइन यो हैन लामो मात्रै हो। अब यसमा मैले 2 छ भने यहाँ चाहिँ 2 गर्न पर्यो हैन। त्यसै गरी 3 छ भने 3 गर्न पर्यो यो अलि सानो छ माथि गरेको भएर अनि यहाँ 3 गर्न पर्यो। अहिले म ठुलो गरेर देखाउँछु है यो 3 भयो। त्यसै गरी 4 यहाँ 4 छ भने 5 छ भने अब 6 अब तपाईहरुलाई त अब योभन्दा अगाडि अब आई गरेर काउन्टर राखेर गर्नु भए पनि केही फरक पर्दैन तर त्यो त्यतातिरबाट अलिकति लामो हुने भएर हैन स्टेप धेरै लेख्नु पर्यो नि त त्यसो भएर नगरेको। हैन मैले दुईचोटि लेखेको 5 है 6 यो 6 अनि यो 7 कन्टिन्यू राख्नु पर्यो 7 8 र यहाँ 9 र यहाँ पनि 9 र अहिले अब यसलाई मैले इन्टर हिर्काएपछि के आउटपुट आउला र आउँदैन किनभने हाम्रो युनिट प्लेसको कुनै पनि भ्यालु छैन 0 को पछाडि अरु नम्बर भनेको त युनिट प्लेस भ्यालु हो। इन्टर गर्दाखेरि यो चाहिँ ब्ल्याङ्क आयो हो तर एक्चुअली यो फर्मुलालाई मैले ड्र्याग कपी गरेँ भने तलकोमा रिजल्ट आउनु पर्छ मैले गरेको मिल्छ भने हैन ठीक छ। भनेपछि यो आउटपुट निकाल्नलाई मैले के सिन्ट्याक्स युज गरेँ त त्यो अब त्यसलाई तपाईहरुले गर्नु छ है ल ल अब गर्नुस् एकछिन है म अहिले ठुलो गरिदिन्छु तपाईहरु गर्नुस् है ल यति ल ट्राई गर्नुस् यो चाहिँ तपाईहरुले गर्नै पर्छ र गर्नु यो डाटालाई तपाईहरुले
यो जुन हामीले अघि गरेको एक्सेलको डाटा छ त्यसलाई हामीले एसपीएसएसमा तान्नु पर्यो अथवा कपी पेस्ट गर्नु पर्यो हो। अब सबैले सुन्नु है, मैले के गरेँ त भन्दाखेरि यहाँ गएर डाटा भ्यूमा गएर राइट क्लिक गरेर पेस्ट विथ भ्यारिएबल नेम गरेँ हैन, सजिलो तरिका युज गरेँ। नत्र भए तपाईँको डाटाको क्यारेक्टर पनि लिनु छ भने चाहिँ तपाईँले डाटा इम्पोर्ट गर्ने हो। अहिले हाम्रो त्यो प्रब्लम छैन। यो भ्यारिएबललाई हामीले चाहिँ के त भन्दाखेरि स्केल फर्ममा राख्नु पर्यो। नोमिनल राख्यो भने केही लिमिट हुन्छ हाम्रो हो। र बाँकी त अब यसरी जे ल्याएको छ त्यो त्यति भए पुग्छ। र यो डाटालाई सेभ गर्नुहोस्, ठिक छ। यो डाटालाई सेभ गरिसकेपछि हेलो सुन्ने है, अब हामीलाई दुई तीनवटा काम गर्नु छ। क्लास इन्टरभल बनाउने, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स निकाल्ने हो, र बक्स एन्ड विस्कर बनाउने। अब यहाँ यो फ्रिक्वेन्सी कर्भ अनि त्यो के भन्छ पाई चार्ट, यिनीहरू चाहिँ ग्रुप डाटाको मात्रै छ। हामी ग्रुपिङ गरिसकेपछि त्यसलाई गर्छौँ। त्यसो भएपछि यो डाटाबाट हामीले के गरौँ त भन्दाखेरि इन्डिभिजुअल डाटामा गर्न मिल्ने सबै चिज गरौँ। पहिलो चिज डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा हामीले के चाहियो त भन्दाखेरि फ्रिक्वेन्सीमा जाने र डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स तीनवटा प्रोसेसबाट निकाल्न मिल्छ। पहिलो प्रोसेस गर्दैछु अहिले हो। फ्रिक्वेन्सीमा गइसकेपछि यो डाटा भ्यारिएबललाई यता भ्यारिएबल लिस्टमा पुर्याउने। यहाँ पुर्याइसकेपछि यो तल डिस्प्ले विथ फ्रिक्वेन्सी टेबल्स भन्यो भने यो टिक लाग्छ, त्यसले हामीलाई एक्स र एफको टेबल बनाएर दिन्छ। त्यहाँ केही अरू एक्स्ट्रा कलम पनि हुन्छ, जस्तो क्युमुलेटिभ भ्यालुहरू यिनीहरू हुन्छ भने हामीलाई चाहिएको त डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हो। त्यसैले मैले स्ट्याटिस्टिक्समा क्लिक गरेँ र त्यसपछि यहाँ के चाहिन्छ त्यसलाई सेलेक्ट गर्ने हो। र यो कट पोइन्ट फर भनेर भनेको छ। यहाँ चाहिँ हाम्रो 10 पर्सेन्टाइलको ग्यापले दिन्छ। यसमा क्लिक गऱ्यो भने तल जहाँ पर्सेन्टाइल भन्ने लेखाएको छ त्यसमा हामीले गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हामीले जुन स्पेसिफिक पर्सेन्टाइल चाहिन्छ हामीलाई, जस्तो इक्जाम्पलको लागि त्यो 10-10बाट भाग नजाने, क्वार्टाइलले भाग नजाने हामीले दुईवटा सेलेक्ट गरिसकेका छौँ नि। त्यो बाहेक जस्तो इक्जाम्पलको लागि 35 चाहियो अरे होइन, 35 पर्सेन्टाइल चाहियो भने यहाँ मैले 35 लेखेर यहाँ एड गर्नुपर्छ हो। यति गरेपछि अब 35 पर्सेन्टाइल पनि दिने भयो यसले। नेक्स्ट हामीलाई यहाँ मिन, मेडियन, मोड, सम होइन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, रेन्ज, मिनिमम भ्यालु, म्याक्सिमम भ्यालु, स्ट्यान्डर्ड इरर, स्क्युनेस र कटअफ। अब प्रब्लम के त भन्दाखेरि यहाँ स्ट्यान्डर्ड डेभिएसन भनेको छ। त्यसो भए हामीले निकाल्ने त्यो समेसन एक्स माइनस एक्स पावर होल स्क्वायर बाई एनको केस दिन्छ कि n-1 को केस दिन्छ त? यसले जहिले पनि n-1 कै रिजल्ट दिन्छ, ठिक छ। त्यसैले हामीले यसमा चाहिँ आएको र अघि एक्सेलमा निकालेको भ्यालु चाहिँ अब अलि फरक हुनसक्छ। त्यहाँ हामीले स्याम्पल भनेर फर्मुला लगाएको भए यहाँ हुने र त्यहाँ हुने एउटै रिजल्ट लगभग हुन्छ। त्यसपछि यो कन्टिन्यू भयो। त्यसपछि अब यो चार्ट भन्नेमा तपाईँलाई पाई चार्ट हिस्टोग्राम छ। अब यो हामीले यसमा बनाउने होइन, त्यसैले हामीलाई यो चाहिँदैन। त्यसैले यसलाई क्यान्सल गरौँ र यो फर्मेट टेबल फर्मेट एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर कस्तोमा राख्ने भन्ने कुरो हो। अहिले यसलाई एसेन्डिङ अर्डर छ, यो ठिक छ, यसलाई पनि क्यान्सल गरेँ। स्टाइल अफ टेबल र बुटस्ट्र्याप यो चाहिँदैन। अब हामीले यहाँ यो जुन काम गरेको स्टेप छ त्यो मैले ओके गरेँ भने यो रन हुन्छ। नेक्स्ट टाइम गर्नलाई फेरि यो चिज गरिरहनुपर्छ। तर तपाईँहरूले वर्किङ एक्सप्रेसन पछि पेस्ट गर्नु छ यसलाई, त्यसैले मैले यसलाई पेस्ट गर्छु। यो पेस्ट गर्ने बित्तिकै यो पेज खोल्छ। यसमा चाहिँ के हुन्छ त तपाईँको सबै सिन्ट्याक्स हुन्छ, ठिक छ। नेक्स्ट केस अब यसमा मलाई एउटा प्रोसेस भयो हो। नेक्स्ट प्रोसेसमा जाँदैछु म, अहिले म काम गर्दिनँ। त्यसपछि एनालाइजमा गएँ, डिस्क्रिप्टिभ अर्को प्रोसेस पनि छ भनेको थिएँ, यो डिस्क्रिप्टिभ। यसमा चाहिँ के त भन्दाखेरि तपाईँको क्वान्टिटेटिभ डाटाको मात्रै हुन्छ। अहिलेकोमा चाहिँ क्वालिटेटिभको केसमा पनि फ्रिक्वेन्सी आउँथ्यो, मिनहरू यिनीहरू गर्न नमिल्ने भनेर आउँछ भने अब यसमा चाहिँ क्वान्टिटेटिभको मात्रै हुन्छ भनेपछि तपाईँलाई के त यो एक्स यता लानु पऱ्यो र अप्सनमा हेर्नुहुन्छ भने अघिभन्दा फरक अप्सन छ। यहाँ चाहिँ क्वान्टिटेटिभ भ्यालुमा क्यालकुलेट गर्न मिल्ने मात्रै, मिन, सम, स्ट्यान्डर्ड डेभिएसन, भ्यारिएन्स, रेन्ज, स्ट्यान्डर्ड इरर, स्क्युनेस, कर्टोसिस। अहिले क्वार्टाइलहरू पनि थियो, अब यहाँ छैन। यो कन्टिन्यू भयो। स्टाइल अरू चाहिँदैन, यसलाई पनि पेस्ट गरौँ। दोस्रो भयो हो। तेस्रो केस छ यसमा एक्सप्लोर भन्ने। यो एक्सप्लोरमा गर्दाखेरि कुन भ्यारिएबलको तपाईँलाई रिजल्ट चाहियो हो त्यसलाई डिपेन्डेन्ट लिस्टमा राख्ने र
कहिलेकाहीँ के हुन्छ भने त्यो भेरिएबललाई पार्टिसन गर्न पर्ने हुन्छ तपाईँले। जस्तो इक्जाम्पलको लागि अब हामीले डिस्ट्रिक्ट वाइज पार्टिसन गर्ने, इकोलोजिकल रिजन वाइज पार्टिसन गर्ने, या हाम्रो क्लासको सेक्सन वाइज पार्टिसन गर्ने, यस्तो भयो भने त्यो भेरिएबललाई चाहिँ लगेर फ्याक्टर लिस्टमा राखिदिने, त्यसले त्यसको रिजल्ट छुट्याएर दिन्छ। अनि अब यसपछि अब हामीले स्ट्याटिस्टिक्समा जाने, यहाँ हामीलाई डिस्क्रिप्टिभ भन्ने मात्रै चोइस दिन्छ, हामीले अरू केही गर्न सक्दैनौँ। र यसमा सुन्नु है, यसमा हामीलाई यो कन्फिडेन्स इन्टरभल एउटा एक्स्ट्रा दिने हो र अर्को एउटा एक्स्ट्रा के त भन्दाखेरि इन्टरक्वार्टाइल रेन्ज दिने हो। यो दुईवटा चिज चाहिँ यो एक्सप्लोरमा बाहेक अरू कहीँ पनि निकाल्न मिल्दैन एसपीएसएसमा। र आउटलायर्स चाहिन्छ भने आउटलायर्स के छ, यो टिक लाउने, यो पर्सेन्टाइल टिक लाउने, यिनीहरू भयो। अहिले भयो यो केही पनि गर्दिनँ, जस्ट यति मात्रै गरेँ। र प्लटमा हेर्नु है, यो प्लटमा गएपछि पहिलो चिज छ बक्स प्लट, हाम्रो अघि गरेको स्टेप होइन। र स्टिम एन्ड लिफ भनेको छ, यो बक्स प्लटमा नन गरेपछि बक्स प्लट आउँदैन, याद राख्नु। स्टिम एन्ड लिफ टिक लगाएको छ, अब स्टिम एन्ड लिफ आउँछ। अब यो नर्मल प्रोबेबिलिटी प्लस टेस्ट यिनीहरू हाम्रो अहिले चाहिँदैन। त्यसो भएपछि कन्टिन्यू अप्सनमा हामीलाई अब यो अहिको कसरी दिने भन्ने कुरा हो, यो चाहिँदैन र हामीलाई यसलाई पनि पेस्ट गरौँ। अब मैले 3 किसिमबाट एकैचोटि रिजल्ट निकाल्दैछु, कन्ट्रोल ए गरेँ र रन गर्दैछु हो। अब यहाँ तपाईँहरूले यता लगमा लिस्टमा देख्नुभयो होला, पहिलो फ्रिक्वेन्सी रन भएको छ, दोस्रो डिस्क्रिप्टिभ रन भएको छ र तेस्रो एक्सप्लोर रन भएको छ होइन। फ्रिक्वेन्सीको केसमा जाँदाखेरि यो आउटपुटहरू आएको छ, यो टेबल तपाईँले के गर्ने त, यसलाई कपी गरेर एसपीएसएस आउटपुट भनेर एक्सेलमा लगेर पेस्ट गर्ने, ठिक छ। यसमा केही मोडिफाई गरिरहनु पर्दैन, तपाईँहरूले जस्ट कपी गर्ने, उता लगेर पेस्ट गरिदिने। र अब यो अघि हामीले फ्रिक्वेन्सी भन्नेमा टिक लगाएको भएर यहाँ तल यो देखाइरहेछ, यो हामीलाई चाहिने होइन। किन? यसमा त एक्स र एफ छ, हामीलाई त चाहिने के क्लास इन्टरभल र फ्रिक्वेन्सी चाहियो। गफ नगर्नु। त्यसपछि यो डिस्क्रिप्टिभ, यसमा यति मात्रै छ जुन अघि हामीले सेलेक्ट गरेका हौँ भने तपाईँहरूलाई मेन चाहिएको। अब यो एक्सप्लोरमा यो ट्रिम्ड मिन भन्ने एउटा एक्स्ट्रा छ। यो ट्रिम्ड मिन भनेको के त भन्दाखेरि 5% साइडमा रहेको यदि आउटलायर एक्जिस्ट गर्छ भने त्यसलाई फालिसकेपछि कति मिन बाँकी रहन्छ भन्ने हिसाबले त्यो चिज निकालेको भने यो कन्फिडेन्स इन्टरभल भयो र इन्टरक्वार्टाइल रेन्ज भयो। अर्को चिज तपाईँहरूलाई यहाँ मैले देखाउन चाहेको यो स्टिम एन्ड लिफ भयो र अर्को बक्स प्लट। ल यति हो, यो चाहिँ डिस्क्रिप्ट। ल अब सुन्नु, अब गफ नगर्ने है। अहिले मैले जति तपाईँहरूलाई यो गफ नगर्न भन्नुपर्छ, तपाईँले यो वर्षभरि यो भिडियो हेरुन्जेल त्यही चिज भन्दै गर्छ। अनि यहाँ त रेकर्डिङमा छ त, अहिले नाम किटेर बोलाउनु पर्ने हुन्छ फेरि, अनि त्यसपछि त जिन्दगीभर त्यही हो, फलानालाई गाली गरेको थियो भन्ने होइन। ल अब हामी क्लास इन्टरभल बनाउँदैछौँ। क्लास इन्टरभलको लागि पहिलो चिज के गर्ने त भन्दाखेरि, म बसेरै भनौँ क्या है, तपाईँहरूले ट्रान्सफर्म गर्ने हो भनेको नयाँ भेरिएबल बनाउने हो र यसमा यो भेरिएबलबाट नयाँ भेरिएबल बनाउने हो भनेपछि ट्रान्सफर्म रिकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल। यसमा धेरैवटा छ स्टेप, त्यसैले तपाईँहरू सँगै कन्टिन्यू गर्ने है। के गर्ने म भन्दै जान्छु है, हेर्नु। ट्रान्सफर्म गर्ने र रिकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल, यसमा धेरैवटा प्रोसेस छ, मैले एउटा सिकाउन लागेको मात्रै हो। रिकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल, अनि यो भेरिएबललाई यता सार्ने र नयाँ भेरिएबलको नाम चाहिँ यो नेममा दिने। जस्तो x_class भनेर मैले भने हो, क्लास इन्टरभलको नाम यो दिएँ भने यसको एक्चुअल लेभल के त क्लास इन्टरभल। मैले यो नाम दिएँ, तर अहिलेको लागि यसको यो एक्सबाट के बन्ने भन्ने कुरा हामीले डिक्लेयर गरेका छैनौँ। त्यसको लागि मैले चेन्जमा क्लिक गर्नुपर्छ, अनि त्यो एक्स चाहिँ यता आउँछ, ठिक छ। यति सबैको सिद्धियो। ल अब त्यसपछि ओल्ड एन्ड न्यू भ्यालुजमा जाने। कहाँ जाने?
ओल्ड एन्ड न्यू भ्यालुज। अब मैले यसलाई म्याग्निफायर चलाएँ भने यो स्क्रिनमा नअट्ने हुन्छ, त्यसैले मैले म्याग्निफायर नचलाएको है। अब यसमा तपाईँहरूले क्लास इन्टरभल बनाउँदाखेरि अस्ति पनि भनेको थिएँ मैले इन्क्लुसिभ क्लास बनाउनु पर्छ भनेर, याद छ है। त्यसैले यो माथिको भ्यालुमा तपाईँले यहाँ कर्सर राखेर यता गर्नुभयो भने सिङ्गल भ्यालुलाई रिकर्ड गर्ने मिनिङ लाग्छ र सिस्टम मिसिङलाई या युजर मिसिङलाई हामीले गर्न चाह्यो भने त्यो गर्नको लागि यता गर्ने हो। तर अहिले त हाम्रो क्लास इन्टरभल बनाउनु छ, त्यसैले हामीले के गर्नु पर्यो भने हाम्रो मिनिमम भ्यालु कति छ त्योभन्दा एक सानोबाट क्लास इन्टरभल सुरु गर्ने र कसरी गर्ने त भन्दाखेरि लोएस्ट थ्रु द्याट भ्यालु, मतलब बिलो 13 को एउटा क्लास इन्टरभल बनाउनु पर्यो। किन? हाम्रो मिनिमम भ्यालु 14 छ र यो किन गर्न पर्यो त भन्दाखेरि एक्चुअल प्रोसेसमा जाँदाखेरि तपाईँले हामीसँग अहिले यति डाटा भए पनि इन केस पछि अरू आइदियो भने के गर्ने भन्ने हिसाबले गरेको हैन। त्यसको लागि मैले यहाँ 13 लेखेँ र यसको भ्यालु चाहिँ मैले 1 भनेर लेखिदिन्छु, ठिक छ। 1 भ्यालुमा 1 राख्ने, यता चाहिँ बिलो लोएस्ट थ्रु भ्यालु 13 भनेर लेख्ने र त्यसपछि मैले एडमा क्लिक गर्ने भएन। लोएस्ट थ्रु 13 चाहिँ 1 भयो, तपाईँको एरो भएर आउँछ होला। त्यसपछि अब यो रेन्ज भन्नेमा जाने। अब इन्टरभल दिनु छ, हाम्रो त 12 को इन्टरभल छ हैन। त्यसो भएपछि रेन्जमा के गर्नु पर्यो, 14 टु कहाँ जानु पर्यो, 25 हैन। इन्क्लुसिभ क्लास बनाउनु छ नि त, अनि यसलाई 2 भन्नु पर्यो, एड भन्नु पर्यो। अब अप्पर लिमिट लार्जेस्ट भ्यालु इन्क्लुड नभएसम्म यही प्रोसेस दोहोऱ्याउँदै जाने। 26 टु 37 3 यसमा हैन एड गर्यो, अनि भ्यालु लेभल्सको नाम नदिएसम्म आउँदैन। 38 टु 49 यसलाई 4 एड 50 टु 61 अनि 5 एड 62 टु 73 हैन। मैले त 12 को इन्टरभल राख्दैछु नि त, त्यसो भएर यसलाई 6 भयो। त्यसै गरी 74 टु 85 7 भयो, यसलाई एड गर्नु पर्यो। अनि 86 टु 97 यसलाई मैले 8 क्लास बनाउनु पर्यो। अब मेरो मिनिमम म्याक्सिमम भ्यालु कति हो, हाम्रो कति थियो म्याक्सिमम भ्यालु याद छ? ल हेर्नुहोस् त, हाम्रो म्याक्सिमम भ्यालु 93 हो। त्यसो भएपछि अब हाम्रो अप्पर लिमिट पनि इन्क्लुड भयो हैन। त्यति गरिसकेपछि सुन्नु है, अप्पर लिमिट पनि इन्क्लुड भइसकेपछि हामीले के गर्नुपर्छ भने अघि लोएस्ट थ्रु गरे जस्तै अब त्यो भ्यालुको एउटा क्लास इन्टरभल बनाइदिनु पर्यो। र यहाँ यसमा हामीले के गर्नु पर्यो, 98 भन्दा एबोभको लागि 9 को एउटा बनाउनु पर्यो एड। ल यति तपाईँहरू अहिले गर्नुहोस्, अनि पछि फेरि कुरा गरौँला। देखिन्छ भने हेर्नु होला। अब के गर्नु पर्यो भने मैले कन्टिन्यू गर्नु पर्यो र यसमा पेस्ट गर्नु पर्यो र यही चिज रन गर्नु पर्यो। त्यहाँ के बजिरहेछ? ल अब यसलाई मैले रिकर्ड गरेको स्टेपलाई रन गरेँ। एकछिन है सुन्नु, यो रिकर्ड स्टेपमा एउटा चिज हामीले टेक्स्टै लेख्नुपर्छ सिन्ट्याक्सको रूपमा, जुन चाहिँ तपाईँहरूले होइन भने अर्को मेनु बेसमा काम गर्न पर्ने हुन्छ। त्यसको लागि मैले यो रिकर्ड स्टेपको लागि तपाईँलाई त्यो देखाउनलाई नै मैले त्यो म्याग्निफायर चलाएको। मैले त्यो सिन्ट्याक्स रन गरेपछि मेरो के हुन्छ त भन्दाखेरि यहाँ आउटपुटमा आउँदाखेरि यो यो भेरिएबलमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्स क्लास भन्ने आएछ र यहाँ चाहिँ 1 2 3 4 भनेर भ्यालु आएछ हैन।
त्यसको लागि मैले क्लास इन्टरभल न्युमेरिकल्ली लेखेर राख्नुपर्छ। त्यो कहाँ राख्नुपर्छ त? भ्यारिएबल भ्यूमा गएर यहाँ गएर भ्यालु लेभल्समा गएर 1 भनेको यो, 2 भनेको यो लेखेर चलिरहन पर्छ। अब योभन्दा सजिलो हाम्रो बानी अनुसार हामीले कोड लेख्ने हो। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो सिन्ट्याक्स भ्यूमै जाने हैन। र अहिले तपाईहरुले यहाँ हेर्नुभयो भने यहाँ तल भ्यारिएबल लेभल भन्ने भइरहेछ हैन। यो भ्यारिएबलको लेभल यो अनि यो भ्यालुको लेभल के हो त त्यो पनि यहाँ लेख्ने। भनेपछि कसरी लेख्नु पर्यो त? भ्यालु लेभल्स लेख्नको लागि भ्यालु अनि तपाईले LAB के त ELS भ्यालु लेभल्स भयो हो। भ्यारिएबल नाम के हो? एक्स क्लास हैन। एक्स क्लास भन्ने भ्यारिएबल नेमको लागि हो यसमा तल के गर्नु पर्यो त भन्दाखेरि 1 भनेको के बिलो। अब तपाईले के गर्नु पर्यो? बिलो 13 भनेर लेख्नु पर्यो इन्भर्टेड कमा क्लोज इन्टर। अब एउटा कुरा के याद राख्नु भने सुन्नी तपाईले यसमा के गर्नु पर्यो भने SPSS मा सिन्ट्याक्स क्लोज भनेको फुल स्टपले हुन्छ हैन। त्यसैले अहिलेसम्म मैले कहीँ पनि फुल स्टप राखेको छैन। यहाँ भ्यालु लेभल स्टार्ट गरेँ। तपाईले यो सिन्ट्याक्स क्लोज गर्न चाहनुहुन्छ यही सिकाउने हो भने यहाँ मैले के गर्नु पर्यो? फुल स्टप राखिदिनु पर्यो हो। अब त्यसै गरी मैले के गरेँ त भन्दाखेरि 2 भनेको सरी यसमा मैले 2 भनेको गएर इन्भर्टेड कमा भित्र 14 2 मैले के गर्नु पर्यो? 25 भनेर लेख्नु पर्यो। र मैले अहिले यतिकैमा फुल स्टप गर्दै माथिको भ्यालु लेभल्स कम्प्लिट भयो। हेर्नुहोस् त ब्लूमा आयो, अघि रेड थियो हैन। अब मैले यो रेकर्ड स्टेपलाई मैले स्टार्ट गरेर रन गरेँ भने यसले के गर्छ त भन्दाखेरि यो एक्जिक्युट भइसक्यो। अब तपाईको यहाँ आउटपुटमा यहाँ हेर्नुभयो भने एउटा चिज आइरहेछ। 1 भनेको यति, 2 भनेको यति। मैले कोड अनुसार लेखेको त्यो भ्यालु लेभल्स टाइप गरेको भए पनि यही गर्ने थियो हैन। अब डाटा भ्यूमा जानुस्। यहाँ तपाईले सबै हेर्नु अहिलेको लागि केही देखिरहेको छैन। 2 छ यहाँ हैन। तर भ्यूमा गएर तपाईले भ्यालु लेभल्समा टिक गर्नुभयो भने यो 2 को ठाउँमा 14 to 25 आयो। देख्नुभयो? अघि यो 2 नै थियो। कसरी? भ्यूमा गएर मैले यसलाई गरेर यो गर्दाखेरि यो आयो हो। अब यो त मैले चाहेर बनाएको भयो। अब मैले के गर्नु पर्यो त? उताको क्लासमा त्यो सिन्ट्याक्समा गएर त्यसो भए मैले त सबै लेख्नुपर्छ 9 सम्मै हो। लेखौँ ल, सबैले लेख्नुहोस्। 3 को अब इन्भर्टेड कमा भित्र के त 26 2 अनि 35 सरी 37 37 close enter for 38 to 49 inverted comma close enter and 5 comma 39 sorry 50 to 61 check 73 close 7
ल एक्जिक्युट गर्नुपर्छ। एउटा मिड भ्यालु र फ्रिक्वेन्सीलाई कपी गरेर यता अर्को टेबल बनाउनु पर्यो। जुन गरे पनि हुन्छ, एउटै रिजल्ट हो। ल अब सुरु गरौँ। अस्ति एक्सेलको मैले मिड भ्यालुबाट लिँदैछु, त्यसैले त्यहीबाट गरौँ। यहाँ मैले के गर्नु पर्यो, अस्तिको यो टेबलको मिड भ्यालु र फ्रिक्वेन्सी कलम्स कपी गर्नु पर्यो हैन। यसलाई कपी गरेर म स्पेसेसमा राख्छु अनि तपाईँहरूले त्यसलाई मिलाउनु होला। म नयाँ फाइल बनाउँदैछु, फाइल अनि न्यू गरेर है, र यसमा मलाई ब्ल्याङ्क डाटा फाइल चाहिएको छ र यसमा गएर मैले के गर्नु पर्यो, राइट क्लिक गरेर पेस्ट विथ भ्यारिएबल नेम गर्नु पर्यो हो। यो गरिसकेपछि अब सुन्नु है, यो चिज हाम्रो फेरि दोहोरिन्न। फ्रिक्वेन्सी भएको डाटा केस हाम्रो फेरि आउँदैन। अब के गर्नु पर्यो त भन्दाखेरि डाटामा जाने र वेट केस भन्नेमा जाने र त्यसपछि फ्रिक्वेन्सीलाई तपाईँले वेट केस बाई भन्नेमा यहाँ सार्दिने र त्यसलाई पेस्ट गर्ने। ठिक छ। त्यसपछि अब त्यो पेस्ट गरेको रन गर्नु पर्यो पहिला, अरू बाँकी काम गर्नको लागि भनेको के गर्नु पर्यो, यो सिन्ट्याक्समा यो अब डाटा सेट, नयाँ डाटा सेट रन भएको छ, यसलाई रन गर्नु पर्यो र त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि यसमा बसेर अहिलेको एनालाइसिस र हामीले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स फ्रिक्वेन्सीमा बसेर यो फ्रिक्वेन्सीको अब वास्ता गरिरहनु परेन। जस्ट मिड भ्यालुलाई यता लाउँ र स्ट्याटिस्टिक्सलाई जाउँ र क्वार्टाइल, कट पोइन्ट्स, मेडियन यो सबै निकालौँ। तर अब रिजल्ट चाहिँ के हो त भन्दाखेरि ग्रुप डाटाको आउँछ भने बुझ्नु भयो होइन। अब हामीले यदि यो भ्यालुहरूको मिनिङ हामीले क्लास इन्टरभल राखिदियौँ भने त्यहाँ आउटपुट मिनिङ जस्तै आउँछ। तर यसमा चार्ट हामीलाई चाहिएको छ, पाई चार्ट, कन्टिन्यू, फर्मेट, अरू केही गर्न परेन, पेस्ट एउटा भयो। नेक्स्ट केस अहिले गरेको सबै चिज गरौँ। डिस्क्रिप्टिभ त्यो पनि यता अप्सनमा गएर सेलेक्ट गर्ने केसहरू र यो सकिसकेपछि फाइनल एउटा बाँकी छ के त, एक्सप्लोर होइन। डिपेन्डेन्ट लिस्ट यो भयो, स्ट्याटिस्टिक्समा जाने, डिस्क्रिप्टिभ भयो, अब प्लटमा जाने, यो गर्ने, कन्टिन्यू हो। अब बक्स प्लट चाहिन्छ त चाहिँदैन हो, स्टिम एन्ड लिफ्ट चाहिँदैन, हामीलाई चाहिने के हो त हिस्टोग्राम हो, याद छ। अब त्यसलाई कन्टिन्यू गरौँ र पेस्ट गरौँ। ल अब यो सिन्ट्याक्स रन गरौँ। हाम्रो काम यो प्र्याक्टिकल सबै सकियो। अनि ल अब यसमा तपाईँहरूले यो पाई चार्ट निकालेकोमा एउटा मोडिफाई गर्नुपर्छ होइन। किन मोडिफाई गर्नुपर्छ त, यो कलर हुन्छ, यसलाई कलर हटाउनुपर्छ। तर मेरो सजेसन मान्ने हो भने यहाँ निकाल्न सिकिराख्नु, रिपोर्टमा त्यो एक्सेलको राखे पुग्छ, हुन्छ। ल अब हिस्टोग्राम चाहिँ यताबाट निकालेको हेर्नु। किन यताबाट आएको र उताको फरक हुन्छ भने एक्सेलले हिस्टोग्राम भनेर बार चार्ट देखाउँछ, याद छ भने। अब यसमा हिस्टोग्रामै छ, हिस्टोग्राममा के हुन्छ त, मिन, स्ट्यान्डर्ड डेभिएसन र नम्बर अफ अब्जर्भेसन पनि देखाएको हुन्छ। हजुर के पक्नु है। अब यसलाई यो लामो